लो हेर्नु आजको हाल खबर. पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ है. सो 30 days 30 videos च्यालेन्ज इज अन होइन. आज पनि म चाहिँ भिडियो बनाउनलाई जान लागिरहेको छु. साथीहरू आउनुलाई छ है. बोलिङ सलिङ हानी भन्दैछ. सो लेट्स सी के हुन्छ है. सो अब चाहिँ म रेडी भएर हिँड्दैछु. दामी छ नि त. थर्टी डेज होइन 30 video च्यालेन्ज भनेर म अहिले पुरै लगाइरहेको छु युट्युबमा अहिले होइन. सो थ्याङ्क यू जतिजनाले पनि मलाई मेरो भिडियोजहरू हेरेर लाइक कमेन्ट सेयर गर्दै हुनुहुन्छ होइन. थ्याङ्क यू भेरी मच. मैले मेरो कन्टेन्टहरू त त्यति राम्रो राम्रो निकाले छैन. किन भन्दाखेरि अब अहिले मौसम पनि यस्तो छ. भ्लगिङहरू बनाउनलाई आज पनि कस्तो भयो होइन. पानी पर्दैन यताउति भइरहेछ. त्यही पनि दिस वान इज द थर्ड नम्बर होइन 30 videosको च्यालेन्ज हो. एनिवे जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ युट्युबको जुन भिडियो हेरिदिनु भएको छ होइन, म्यासेज गर्नुभएको छ, कमेन्ट गरिदिनु भएको छ, थ्याङ्क यू भेरी मच होइन. सो अहिले मैले चाहिँ के कुरा निकाल्दैछु भन्दाखेरि मैले युट्युबिङ गर्दाखेरि होइन, युट्युबिङ गर्दाखेरि चाहिँ मलाई एकदम मजा लागेको, एकदम मलाई एकदम रमाइलो लागेको कुरा चाहिँ के भन्दाखेरि मैले चाहिँ लाइक नेपाल स्नेही काखालाई हेल्प गर्छु भनेर भिडियोजहरू बनाइरहेको थिएँ होइन. अनि त्यसपछि त्यो कुरा चाहिँ मलाई त्यो भिडियोहरू बनाउँदाखेरि आई वाज नट स्योर क्या, लाइक म न्यू गाई होइन, इन्टरनेटमा भन्नाले युट्युबमा नि खासै कसैले पनि चिन्नु भएको थिएन, मेबी मलाई कसैले पनि विश्वास गर्दैन होला भने जस्तो मैले सोचिरहेको थिएँ. बट देन एकदम धेरै मान्छेहरू बाहिरबाट दाई दिदीहरूले चाहिँ मलाई भन्नाले पैसाहरू पठाएर हेल्प गर भनेर भन्नुभएको थियो होइन. सो
त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या. आइएम लाइक हुन्छ नि इन्फ्लुएन्सिङ एउटा हुन्छ नि मोटिभेट गरिरहेको छु क्या पिपलहरूलाई हेल्प गर्नको लागि होइन. त्यो चाहिँ मलाई एकदम मेरो युट्युबिङ पार्टको सबैभन्दा बेस्ट पार्ट लाग्छ. सो अहिले पनि रिसेन्टली चाहिँ 10,000 रुपिज नेपाली रुपिज होइन फ्रम कुन ठाउँबाट भन्ने भएको थिएँ मैले बिर्सेँ. फ्रम बहराइनबाट पूर्ण दाई पूर्ण थापा मगर दाईले पठाउनु भएको छ होइन 10,000 रुपिज होइन. सो यो हेल्प चाहिँ एकदम एकदम जरुरी छ नेपाली स्नेक काखलाई. अब रिसेन्टली पनि तपाईँले देखि नै हाल्नुभयो नेपाली स्नेक काखले रेस्क्यु गर्नु भएको अहिले स्वयम्भूबाट होइन. त्यस्तै रेस्क्यु चाहिँ अहिले भनौँ न 300 जनाको अब बनाउनु लाग्नु भएको छ उहाँहरूले एउटा जुन हुन्छ नि यार्ड बनाउनु लाग्नु भएको छ भन्नाले एउटा घर जस्तो बनाउनु लाग्नु भएको छ. अहिले चाहिँ अलिकति सानो खालको न्यारो स्पेसमा छ क्या त्यो ठाउँ अहिले. अनि जम्मा त्यस्तै नियर अबाउट 50 जनाको हाराहारीमा उहाँहरूले सर्भिस दिइरहनु भएको छ होइन. उहाँहरूले अब ट्रिटमेन्टदेखि लिएर बस्नेदेखि लिएर खानेदेखि लिएर एभ्रिथिङ हेरिरहनु भएको छ. सो हजुरहरूले पनि नेपाली स्नेक काखलाई हेल्प गर्नुहुन्छ भन्ने चाहिँ मलाई के भन्छ अब आशा छ होइन. बिकज लाइक हुन्छ नि हेल्प भनेको अब ठुलो एकदम धेरै गर्नुपर्छ अथवा सानो भन्ने कुरा हुँदैन. तपाईँले कति सक्नुहुन्छ होइन अब के सक्नुहुन्छ त्यो पनि हेल्प गर्न सक्नुहुन्छ होइन. अहिले रिसेन्टली चाहिँ अब अरू अरू सामानहरू जस्तै अब त्यो चामल सामल यताउति भन्दाखेरि पनि फन्ड्स नै नेपाल स्नेक काखलाई चाहिँ अलिक जरुरी भइरहेछ के. किन भन्दाखेरि अब नयाँ बिल्डिङ बनाउँदाखेरि त अब त्यहाँ मेटेरियल्सहरू लाग्ने भयो नि त. अनि हाम्रो गभर्मेन्टले पनि अब अलिकति यसो ल्यान्डहरू प्रोभाइड गरेर अब त हाम्रै सरकार हुन्छ नि हाम्रै नेपालीलाई नै सेवा गर्न लगाइरहेको छ. एक्चुली यो काम त 100% गभर्मेन्टको हो नि त. अब गभर्मेन्टले त अब एक पैसा पनि हेल्प गरेको छैन केही पनि हेल्प गरेको छैन. अब एउटा इन्डिभिजुअलले संस्था खोलेर होइन अब हेल्प गरिरहेछ नि त. अब हेल्प गरेको बापतमा चाहिँ अब हाम्रो गभर्मेन्टले पनि सरी है मेरो अलिकति रुगा लागेको छ साउन्ड अलिकति नराम्रो आएर होला यो मौसमको कारणले गर्दाखेरि आइ एम लिटल सिक होइन. अनि त्यसपछि के भन्छ गभर्मेन्टले पनि हेल्प गर्नुको साटोमा अब टर्चर भइरहेछ क्या उहाँहरूलाई. अब कमसेकम एउटा सरकारी जग्गा जस्तो खालको होइन ल तिमीहरू अब हाम्रै देशको नागरिकलाई होइन हेल्प गरिरहेछौ सो आई विल हेल्प यु भन्ने जस्तो टाइपको चाहिँ भएको भए झन् दामी हुन्थ्यो. बट देन छैन हाम्रो गभर्मेन्टले सबै हामीले नै यसरी नै विदेशबाट पैसा नेपालबाट पैसा पठाएको पैसाले नै त्यो नेपाल स्नेहि काख चलिरहेको छ. सो थ्याङ्क्स टु एभ्री वान जो जसले पनि नेपाल स्नेहि काखलाई हेल्प गर्नु भएको छ होइन. सो आजको भिडियोलाई चाहिँ म यति नै भन्छु. सो 30 डेज 30 भिडियोज च्यालेन्ज इज स्टिल अन जसरी भए पनि म पुरा गरेर सार्छु. अनि तपाईँहरूले जतिजनाले पनि मलाई लभ एन्ड सपोर्ट गरिरहनु भएको छ प्लिज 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 है यो भिडियोजहरूलाई चाहिँ सेयर गरिदिनु होला. किनभने आई वन्ट टु स्प्रेड दिज मेसेज हुन्छ नि जुन एउटा हेल्पिङ मेसेज चाहिँ अल ओभर नेपाल होइन सबैजनालाई चाहिँ नेपाली स्नेक काखको कुराहरू चाहिँ पुगोस् भन्ने चाहिँ मेरो मनोकामना छ. सो आजलाई नमस्कार. सी यु इन नेक्स्ट भिडियो. पिस.